नमस्ते साथीहरू, आज मैले हजुरहरूको लागि एकदमै मिठो र सजिलो तरिकाले बनाउन सकिने नेवार समुदायको एकदमै मिठो खानेकुरा आगोमा पोलेर बनाएको लोकल कुखुराको चिकन छ्वालाको रेसिपी भिडियो सेयर गर्न जाँदैछु। यसको लागि चाहिँ मैले लोकल चिकन लगभग 1 किलो लिएको छु। चिकनको छ्वाला बनाउनको लागि पखेटाहरू चाहिँ एकदमै मिठो हुने भएकोले मैले चाहिँ कुखुराको पखेटाको बनाउन जाँदैछु। यसलाई चाहिँ सुरुमा डुसुमा उन्नु पर्ने हुन्छ। हेर्नुहोस् त, यसरी सबैलाई उनिदिनु होला। अब भने चाहिँ यसलाई परालको आगोमा बिस्तारै पोल्नु पर्ने हुन्छ। यसरी पोल्नाले एकदमै मिठो स्वाद आउनुको साथै मासुलाई पनि एकदमै जुसी बनाउँछ। हेर्नुहोस् त साथीहरू, हाम्रो यो लगभग पोलेर रेडी भइसकेको छ भने यसलाई चाहिँ मैले सानो पिसमा पनि काटिसके। अब चाहिँ म यसको लागि मसला तयार गर्दैछु। एउटा मिक्सिङ बलमा 2 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा धनियाको धुलो, 1 चम्चा भुटेको जिराको धुलो, 1 चम्चा धुलो खुर्सानी, त्यसै गरी स्वाद अनुसार नुन, यसमा छुट्याउने नहुने भुटेको खुर्सानीको धुलो पनि 2 चम्चा हालिदिनु होला, थोरै चप गरेको धनियाँ र अन्तिममा भुटेको तोरीको तेल राखेर एकचोटि मजाले मिक्स गरिदिनु होला। हेर्नुहोस् त, यतिको मसला तयार भइसकेपछि पोलेको चिकनलाई पनि एड गरिदिनु होला। अब चाहिँ यसलाई बिस्तारै मोल्नु पर्ने हुन्छ मसलाहरू सबैतिर लाग्ने गरी। हेर्नुहोस् त साथीहरू, हाम्रो यो चिकन छ्वाला पनि लगभग तयार भइसकेको छ। मलाई त हेर्दै खाउँ खाउँ लागिसक्यो, हजुरहरूलाई लागेको छ कि नाइ? अनि मैले यसलाई टेस्ट गरी हेरेको, ओ माई गड, यति धेरै मिठो बनेको थियो कि मसलाहरू पनि ट्वाक्कै मिलेको अनि एकदमै स्मोकी फ्लेभर पनि। यसलाई चाहिँ हजुरहरूले खाना, खाजा अथवा रोटीहरूसँग मजाले खान सक्नुहुन्छ। मैले चाहिँ यसलाई चिउरासँग खाइहेरेको, एकदमै मिठो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट गरिदिनु होला। साथै हजुरहरूको फ्रेन्ड्स र फ्यामिलीहरूसम्म पुग्ने गरी सेयर पनि गरिदिनु होला। अनि हजुरहरू यो पेजमा नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब र फलो गरी सपोर्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।